Protein Punch, your cash, your choice. यस्तो जग्गामा अब आजको दिनमा फिटनेस सेन्टरमा उहाँले अब हाम्रो सिक्किममा यसरी यङ ब्लडहरू आएको चाहिँ हामीलाई खुसी लाग्छ किनभने हरेक कुरामा हामीलाई फिटनेस अगाडि बढाएर लानुहुन्छ र हाम्रो सीएम सरको पनि यही मोटिभ छ कि उहाँले स्पोर्ट्सको लागि एकदमै उहाँले अगाडि सबैजनालाई नै बढाएर लिएर जाने हिँड्ने हरेक स्पोर्ट्स प्लेयरलाई उहाँले सपोर्ट दिनुभएको छ र एज अ म अब युथ कन्भेनर भाइस कन्भेनर स्पोर्ट्स एसकेएम स्पोर्ट्स यही भन्न चाहन्छु कि आउने फ्युचरको जेनेरेसन पनि स्पोर्ट्समा लागि परेर हाम्रो सिक्किमलाई यहाँ मात्रै होइन इन्टरनेसनल नेसनलमा अब मेडलहरू ल्याएर अगाडि बढाउनु भनेर म यही आग्रह गर्न चाहन्छु। हाम्रो म त फर्स्ट अफ अल म त अब बडी बिल्डिङ एउटा उयो पनि हो के भन्नुलाई प्यासन पनि हो मेरो र मलाई पनि पर्सनली पनि धेरै खुसी लाग्यो यो स्टोर देखेर र तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन छ। र अहिले तपाईँको अब मेन सप्लिमेन्ट यहाँ आनन्दजुले अब हाम्रो यहाँ खोल्नु भएको छ। अब यो चाहिँ मेन हाम्रो जति पनि अब स्पोर्ट्स फिटनेस फ्रेकहरू हुनुहुन्छ जति पनि अब पावर लिफ्टिङको हुनुहुन्छ बडी बिल्डिङको जति पनि हुनुहुन्छ अब उहाँको यो प्रोटिन सप चाहिँ तपाईँको एकदमै अब यो ब्रान्डेड अब बाहिरको तपाईँको सप्लिमेन्ट सप उहाँले खोल्नु भएको छ र अब हाम्रो युथहरूलाई अब इभन अहिले हाम्रो सीएम सर पिएस गोले सरज्यूले उहाँले धेरै स्पोर्ट्सको फिल्डमा उहाँले हरेक प्लेयर्सलाई हरेक बडी बिल्डरलाई हरेक एथलिटलाई उहाँले सपोर्ट गरेर नेसनल मात्रै होइन इन्टरनेसनलसम्म पनि उहाँले एकदमै सपोर्ट गरेर लानु भएको छ र यसमा हामी अब सिक्किमको युथ एज अ युथ हामी सरलाई एकदमै हामी नमन गर्न चाहन्छौँ किनभने उहाँले गर्दाखेरि नै हामी आज फिटनेसमा पहिलातिर केही पनि थिएन यस्तो तपाईँहरूको किन अहिले अब नयाँ हाम्रो गभर्मेन्ट आइसकेपछि इभन हामी अब स्पोर्ट्स विङकै भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि अब देखिराख्नु भएको छ कतिवटा कुराहरू हाम्रो नयाँ कतिवटा इनोग्रेसनहरू हाम्रो हिजो अस्ति भर्खर हाम्रो जिएमसीको माथि हाम्रो श्रीमान सरले अब पिएस सरले हाम्रो इनोग्रेसन गर्नुभयो त्यसमा पनि अब म फिटनेस सेन्टरदेखि लिएर हरेक तपाईँको अब त्यहाँ जिम्नाजियम हलदेखि लिएर तपाईँको अब के अरे फुटसलदेखि लिएर हरेक ब्याडमिन्टनदेखि लिएर सबै फिल्डमा उहाँले अब एकदमै एक्टिभिटी अब उहाँले सपोर्ट गर्नुहुँदैछ र यो अब हाम्रो एउटा गुड लक पनि हो कि नयाँ गभर्मेन्ट आउने बित्तिकै फिटनेस फ्रेक बडी बिल्डिङहरूलाई चाहिँ उहाँले अब एकदमै सपोर्ट गरेर लानुहुँदैछ होइन त्यो हुँदाखेरि अब हरेक जग्गामा फिटनेस सेन्टर बडी बिल्डिङ हरेक जग्गामा यसरी तपाईँको अब ओपनिङ हुँदाखेरि हाम्रो युथहरूलाई पनि एउटा प्रेरणा मिल्छ र सिक्किममा पहिला कस्तो थियो र अहिले अब फिटनेसमा कतिजना हाम्रो अब मोटिभेट भएको छ त तपाईँहरूले देखिराख्नु भएको छ। अब यही भन्नु चाहन्छु कि आउने जेनेरेसनमा पनि आउने युथहरूलाई पनि हामी यही अब हामी तपाईँको अब एज अ हाम्रो कोच यहाँ हुनुहुन्छ हाम्रो देवेन्द्र बस्नेत हाम्रो पावर लिफ्टिङ एसोसिएसनको उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ र उहाँ फर्स्ट स्ट्रङ्गेस्ट म्यान अफ सिक्किम पनि हुनुहुन्छ र उहाँले आज पावर लिफ्टिङ के हो कसो भन्ने उहाँहरूले अब एउटा नाम राखेर आजसम्म पनि उहाँहरूले अब एउटा नाम रोशन गर्नुभएको छ र अब आउने नोभेम्बरमा पनि उहाँहरूले अब एउटा गोवामा हाम्रो पावर लिफ्टिङ एसोसिएसनको एउटा टुर्नामेन्ट नेसनल बेन्च प्रेस कम्पिटिसन भइरहेको छ त्यसमा पनि अब हाम्रो थुप्रो पार्टिसिपेट हाम्रो सिक्किमबाट पनि छ र यसरी नै हाम्रो इस्ट डिस्ट्रिक्ट भाइस कन्भेनर रेसप तामाङ उहाँ पनि अब एकदमै बडी बिल्डिङ एउटा उहाँको पेसन हो र उहाँले पनि यो कुरामा हरेक युथहरूलाई पनि उहाँले मोटिभेट गराउनु भएको छ हरेक युथहरूलाई उहाँले मोटिभेट गराएर अगाडि यो फिल्डमा यस्तो गर्नु उसो गर्नु भनेर उहाँले दिनुभएको छ र हामीलाई अब एउटा एसोसिएसन इभन एज स्पोर्ट्स पर्सन भएर चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ यो फिल्डमा सबैजना अब एउटा ड्रग्सलाई छोडेर एउटा फिटनेस फ्रेक या स्पोर्ट्समा लागि पर्नुभयो भने आज हाम्रो सिक्किम सुन्दर भएर जानेछ र यही भन्दै म एज अ स्पोर्ट्स एसकेएम स्पोर्ट्स विङ इस्ट डिस्ट्रिक्ट भाइस कन्भेनर 2 यही भन्दै तपाईँहरूलाई अब छोटो एउटा उयो वचन राख्दछु। धन्यवाद। म देवेन्द्र बस्नेत जेनरल सेक्रेटरी पावर लिफ्टिङ एसोसिएसन।
अहिलेको जुन चाहिँ सिनेरियो छ नट ओन्ली ड्रग्स है एल्कोहल पनि छ होइन अब मातेको मान्छेहरू पनि पुरा हुन्छ अब यति हो म चाहिँ के भन्छु भने फिटनेसमा आएपछि चाहिँ यो चिजहरू अब सब्सटेन्स अब्युजलाई चाहिँ छोड्नु सक्छ किनभने इक्जाम्पल चाहिँ एउटा मुभी हो बिकज आई वाज अल्सो युजर होइन अन्त त्यसले गर्दाखेरि चाहिँ पहिला मेरो पास्टमा त्यसले गर्दाखेरि चाहिँ त्यो चिजहरू चाहिँ छोड्यो भने चाहिँ फिटनेसले गर्दाखेरि चाहिँ अलिकति राम्रो हुन्छ र अन्त अहिलेको सिनेरियोमा के छ भने यो कोभिडको सिनेरियो छ अन्त झन् फिटनेस चाहिँ भयङ्कर इम्पोर्टेन्ट जस्तो लाग्छ त्यो सप्लिमेन्ट स्टोर जुन यहाँ मसल पन्च खोल्नु भएको छ यहाँ दाजुहरूले त्यहाँ चाहिँ सबै मोस्टली फरेन ब्रान्ड रहेछ उनीहरूको अन्त हामीले मोस्टली अब सबैले हामी इन्डियन कम्पनी खान्छ अन्त फरेन ब्रान्ड खान चाहिँ अलिकति हामीलाई साह्रै पर्थ्यो अब यता डेलिभरी गरेर अन्त यहाँ उनीहरूले गर्दा चाहिँ अब हामीले इजिली पाउन सक्छ हाई दिस इज साउन्ड अर्थात् हामी यहाँ एज अ एसोसिएसन योपालि हामी 17 सेलेक्टेड प्लेयर्सहरू हामी गोवा नेसनल्स खेल्नु जाँदैछौँ है सो यहाँ हामी प्लेयर्सहरू आइरहेका छौँ त्यही प्रोटिनको लागि हेर्नु लागि सो एकपल्ट तपाईँहरू पनि भिजिट गर्नुहोस् यहाँ है एकदम जेन्युन प्रडक्ट छ हेलो म चाहिँ राजीव गुरुङ हो एज अ एथलिट म सबै एथलिटहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरूको आफ्नै एउटा डेली लाइफमा तपाईँको आफ्नै कति एमाउन्टमा खानुहुने प्रोटिन त्यो सबै होला मेरो पनि आफ्नै यो कति खानु छ इन्टेक गर्नु त्यो मलाई याद छ होइन म त्योमा यो छु त्यसले गर्दा म बेसी प्रिफर गर्छु यस्तो किनकि इट्स बेस्ट किनकि तपाईँको डेलीमा तपाईँले नेचुरली लिनुभयो भने तपाईँ खानु सक्दैन किनकि एउटा तपाईँको 146 ग्राम चाहिने तपाईँलाई पुरा खानुपर्छ तपाईँको किनकि तपाईँको एउटा के अरे तपाईँको चिकनको चेस्ट ब्रेस्टमा तपाईँको कति हुन्छ भन्दा 24 ग्राम्सहरू मात्रै हुन्छ 24 न 15 त्यो रफली भनेको मैले हो त्यसले गर्दा आई प्रिफर के अरे यस्तो पाउडर्सहरू किनकि सफिसियन्ट पनि हो होइन वान टेकमा तपाईँको 27 ग्राम्सहरू आइहाल्छ हो सो बिङ एन एथलिट म अलिक के अरे म इन्ट्रेस्टेड पनि छु जिममा यो तपाईँको लिफ्टिङहरूमा सो त्यसले गर्दा मलाई नर्मलभन्दा अलिक बेसी चाहिन्छ सो आइएम ग्ल्याड कि स्टोर लोकेलिटीमै खोल्दैछ हो अन्त त्यसले गर्दाखेरि अब डिपेन्डेन्ट हुनु परेन अनलाइनहरूमा सो फ्रडहरूदेखि बाँच्यो मैले कुन चाहिँ सोचेको थिएँ प्रोटिन त्यो हेर्छ एज अ वेल विशर एन्ड तपाईँ स्पेसली एज अ ब्रदर है हाउ डु यु फिल वेन यु सी अ ब्रदर यो नयाँ कुरा गरिराख्नु भएको छ गान्तोकमा सो तपाईँलाई कस्तो भइरहेको छ मलाई चाहिँ हामीले बेस्ट विसेस दिन चाहन्छु होइन र उहाँले नि एकदम यहाँ दोकान खोल्नुभएको छ गान्तोकमा तादुङ डाँडा गाउँमा उहाँलाई नि हामीले बेस्ट विसेस दिन चाहन्छु र उहाँले गरोस् होइन यो फिल्ड राम्रो फिल्डमा उहाँले गर्नुहुँदैछ र यहाँ जो हाम्रो गान्तोक उसमा होइन इस्ट सिक्किममा चाहिँ यो दोकान सप्लिमेन्टको एउटा चाहिँ दोकान थिएन र उहाँलाई चाहिँ हामीले एउटा होइन गर्ने भयो भने उहाँ राम्रो हो र यहाँको मान्छेहरूले नि त सबैले बाहिरबाट ल्याउँथ्यो अब उहाँहरूलाई नि सजिलो भयो कि यहाँ आएर चाहिँ उहाँहरूले नि किन्नु सक्नुहुन्छ त्यो भएर चाहिँ हामीले नि अब होइन मेरो एकदम बेस्ट विशेष छ मेरो दादालाई कि उहाँहरूले नि राम्रो गरोस् त्यो यहाँको मान्छेहरूलाई नि राम्रो भयो गान्तोकको क्षेत्रको मान्छेहरूलाई होइन कि उहाँहरूले नि तपाईँको चाहिँ उहाँहरूलाई नि सजिलो भयो आएर चाहिँ यहाँ पर्चेस गर्नु सक्नुहुन्छ राम्रो सप्लिमेन्ट छ होइन हामीले नि राम्रो क्वालिटी बेसिसमा चाहिँ राम्रो क्वालिटीको हामीले मगाएको छु होइन उहाँले हाम्रो दादालाई नि सबैले आएर चाहिँ कोअपरेट गरिदिनुहोस् सबैले आएर एकपल्ट भिजिट गरिदिनुहोस् हेरिदिनुहोस् होइन हेरेर सामान कस्तो मन पर्यो तपाईँहरूलाई हेरेर आएर भन्नुहोस् भन्ने चाहिँ म यही भन्नु तपाईँलाई चाहन्छु होइन ओके अब अपकमिङ यहाँ है यहाँ हाम्रो सिक्किमबाट ओलम्पिक्सहरू होइन बाहिर जानुहुनेछ उहाँहरू पनि सबैले अब यहाँबाट नै सप्लिमेन्ट युज गरेर बाहिरतिर जाओस् भन्ने म ठुलो आशा राख्छु होइन अन्त आई वान्ट टु लास्टली अब रियली बेस्ट अफ लक फर आवर ब्रदर अदनान सानी उहाँको सप्लिमेन्टको स्टोर चाहिँ धेरै राम्रो चलोस् होइन यहाँको गान्तोक डाँडा गाउँको सबैको वरिपरिको बडी बिल्डरहरू भयो इभन यो नर्मल्ली फिटनेस अब जसले चाहिँ आफ्नो फिटनेस हेल्थमाथि केयर गर्छ होइन उहाँहरूले चाहिँ अब यहाँ सप्लिमेन्टहरू राम्रो पाउनुहुनेछ होइन सो प्लिज भिजिट थ्याङ्क यू बेस्ट अफ लक एकदम खुसी लाग्यो आज है यहाँ यो स्टोर ओपन हुँदा गान्तोकमै सायद फर्स्ट होला यो अब सप्लिमेन्ट स्टोर चाहिँ है अरू चाहिँ सायद डिस्ट्रिब्युटर मात्रै थियो होला र अब सबैलाई म यही भन्न चाहन्छु अब जति पनि सप्लिमेन्टको निड हुनेहरूले है यहाँ आएर तपाईँले एकखेप वान्स एकखेप भिजिट गरिदिनुहोस् यहाँ आएर तपाईँले थाहा भइहाल्नुहुन्छ के छ कस्तो छ है र फेरि पनि भाइलाई एकदम कङ्ग्रेस दिन चाहन्छु थ्याङ्क यू
First of all, very congratulations, sir. Thank you. And also welcome to Northwest Versha. Thank you. Talking about protein punch, तपाईले किन protein punch भन्ने नाम दिनुभयो? मैले प्रोटिन पन्च भनेको चाहिँ मैले अब केटाहरूले सबै अब पन्च खाएर चाहिँ एकदम पन्च जस्तो होस्, मान्छेहरू केटाहरू बल्की होस्, गुड लिफ्टिङ विथ गुड कम्पिटिसन होस्, अगाडि बढोस् सिक्किममा, त्यसले गर्दा चाहिँ गान्तोकमा हेर्दाखेरि लाइक सप्लिमेन्ट्सको चाहिँ त्यस्तो स्टोरहरू अभाइलेबल छैन, सो तपाईँलाई यो थट कहिले आयो र तपाईँले कसरी यसलाई सुरु गर्नुभयो? मेरो थट चाहिँ आउनु चाहिँ 3 वर्ष अगाडि नै आएको थियो, तर अब सम सर्टेन प्रब्लम्सले गर्दा यो डिले भयो होइन, फेरि 2 इयर्सको त्यो भयो, तपाईँको लकडाउनले गर्दा पनि डिले भयो। सो अस्ति मार्चमा नि खोल्न आँटेको थियो हामीहरू, फेरि लकडाउन हुन थाल्यो, त्यसमा फेरि डिले भयो भने चाहिँ यस्तो मार्केटिङ सर्च गऱ्यौँ तर कोही छैन, सब डिस्ट्रिब्युटर होलसेल सिलगढी ल्याउँदै थियो, केटाहरूलाई ढिलो हुँदै थियो होइन, आउँदाखेरि क्याटिङ चार्ज आउनु जानु खर्च। सो मैले सोचेँ कि एउटा मेरो पनि बिजनेस हुन्छ, बिकम कमिङ जेनेरेसन्स होइन, एन्ड द गाइज अब उनीहरूले पनि कम्फर्टेबल हुन्छ लिनु जानु आउनु, किन बाटो लागि 3 घन्टा आउनु 6-7 घन्टा 1 डेज वेस्ट, त्यसले गर्दा पनि एउटा केटालाई राम्रो होस् भनेर चाहिँ ल्याएको। सो बेसिकली तपाईँले गर्नुभएको चाहिँ फर दोज एथलेट्स जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ स्ट्रेन्थ लिफ्टिङ एन्ड पावर लिफ्टिङ जसलाई सप्लिमेन्ट्सको खाँचो छ, एभ्री वान अब मतलब वेट लिफ्टिङ प्लस बडी बिल्डिङ एभ्री वान जसलाई पनि चाहिन्छ, नियर बाई जिम जहाँ छ उनीहरू आएर मसँग कन्सल्ट गर्दा हुन्छ डाँडा गाउँमा, उनीहरूलाई जस्तो पनि मार्जिन हुन्छ बल्कमा लगिने अलग रेट र अलिक स्टुडेन्टहरूलाई पनि एउटा डिस्काउन्ट गरेर दिने हो, किन अब कम्पिटिसनको एरिया छ होइन, सबलाई मिलाएरै दिने, सबलाई स्टुडेन्टलाई सबलाई पर्चेस गर्नु सकोस्, एक्सपेन्सिभ नहोस्, किनभने आजकल अनलाइन मगाउँदाखेरि केटाहरूले बुझ्दैन, कतिले बुझ्छ कतिले बुझ्दैन कि अब यो तपाईँको डेट हुन्छ यहाँ डेट लेखेको हुन्छ होइन, त्यो एक्सपायरिङ डेट त तपाईँको यहाँ फुल 118 मन्थ्सको हुन्छ, तर अब अनलाइनमा चाहिँ तपाईँको केटाहरूले त्यो सो गर्दैन, उनीहरूले बस प्रोडक्टको नाम दिइदिन्छ, एक्सपायरसँग आउनसक्छ, विदिन ओन्ली 2 मन्थ्स लेफ्ट हुन्छ, त 2 मन्थको भित्र चाहिँ उनीहरू खानु पऱ्यो या अब वेस्टेजहरू भयो त्यस्तो पनि हुन्छ कतिलाई, त्यसले गर्दा उनीहरूले चिप रेटमा पनि दिन्छ। तपाईँ कमिङ जेनेरेसनले बुझ्नुपर्ने कि यसलाई चाहिँ 2 पैसा बरु अलिक आफ्नो लोकल एरियामै महँगो होस्, तर आफ्नो फेस टु फेस स्टोरमा गएको किनेर ल्याएको ट्रस्ट। सो इफ वी सी अराउन्ड अनि तपाईँको आजको गेस्टहरूले भनिराख्नु भएको थियो कि यहाँनिर चाहिँ अरू है फरेन ब्रान्ड्सहरू पनि छ भनेकिन, सो वाइ यु चुज फरेन ब्रान्ड्स इन यर स्टोर? फरेन ब्रान्ड चाहिँ हामीले अब ब्रान्ड चाहिँ हामीले अब यिनीहरूलाई ट्रस्ट गर्न सक्छौँ। फर्स्ट अफ अल इन्डियन ब्रान्ड पनि अब वान अफ द राम्रै छ, कतिवटा ब्रान्ड छ अब कसैले नराम्रो भन्नु भएन होइन, तर राम्रो पनि छ, तर मोस्ट अफ चाहिँ यिनीहरूको रिजल्ट चाहिँ छिटो हुन्छ। फर्स्ट फरेन ब्रान्डको चाहिँ अब यिनीहरूको रिजल्ट चाहिँ अब सबभन्दा पुरानो ब्रान्डहरू यिनीहरू तपाईँको अल्टिमेट भयो, तपाईँको यो मसल टेक वान अफ द ओल्डेस्ट ब्रान्ड हो यिनीहरू, युएसए ब्रान्डहरू यिनीहरू सबै जति छ, आइसो प्योर दिस वान यिनीहरू सब ओल्डेड ब्रान्ड, यिनीहरू सब ट्रस्ट हुनु, यिनीहरू तपाईँले खायो भने गुड रिजल्ट इन सर्ट टर्ममा तपाईँले पाउनुहुन्छ। तपाईँको जुन चाहिँ ट्याग लाइन चाहिँ योर क्यास योर चोइस भनेकिन, सो किन योर क्यास योर चोइस? अब तपाईँको जस्तो अब मैले अघि भनिहालेँ तपाईँलाई कि मान्छेको अब आफ्नो पैसा हुन्छ क्यास हुन्छ होइन, उनीहरूले जता पनि ल्याउनु सक्छ, अनलाइन पनि ल्याउनु सक्छ होइन, त्यो उनीहरूलाई पनि अब जहाँ कम्फर्टेबल लाग्छ एकपल्ट आएर भिजिट गरोस्, मलाई मसँग इन्टरेक्ट गरोस्, मसँग बातचित गरोस् होइन, उनीहरूले मसँग कम्फर्टेबल भयो भने उनीहरूको क्यास छ, उनीहरू आएर मसँग जति बेला पनि जस्तो अमाउन्ट लान्न हुन्छ या उनीहरू जता पनि लान्न सक्नुहुन्छ, तर एकपल्ट मसँग भिजिट गरेर चाहिँ उनीहरूलाई सायद इन कमिङ इयर्समा कमिङ डेजमा उनीहरूलाई राम्रो बेनिफिट दिन्छु विथ गुड अब अफर्सहरूमा। सो अहिले त तपाईँले भर्खरै खोल्नु भएको छ आजदेखि होइन, सो अहिले कुनै इन्स्ट्यान्ट अफर्सहरू केही छ कि अहिले फर्स्ट 100 बायर्सलाई कि नभए फर्स्ट 5 बायर्सलाई यस्तो कुनै? अब स्टार्टिङ चाहिँ अब भन्नु चाहिँ यो हाम्रो इन्टरनेसनल ब्रान्ड्सहरू चाहिँ अलिक महँगै छ, तपाईँको बहुतै महँगो छ, तर अब उनीहरूलाई अब अहिलेको अफरमा चाहिँ जस्तो 2 दिनभित्र चाहिँ म सबलाई 25% अफरमा दिन्छु, आफ्टर द्याट चाहिँ म 15% अफरमा। सो 2 दिनको लागि मात्रै यो अफर भ्यालिड छ? अच्छा, तपाईँको स्टोरमा सबभन्दा एक्सपेन्सिभ चाहिँ कुन छ, मतलब तपाईँले प्राइस भन्नु परेन बट विच वान? मेरो सबभन्दा मोस्ट एक्सपेन्सिभ चाहिँ तपाईँको यो मसल टेक, यो चाहिँ सबभन्दा एक्सपेन्सिभ, सेकेन्ड वान इज आइसो प्योर एन्ड थर्ड इज अल्टिमेट न्युट्रिसन्स। कम्पेयर सबभन्दा हाइएस्ट महँगो चाहिँ तपाईँको यिनीहरू यो मसल पेज र यो तपाईँ आइसो प्योर। सो यहाँनिर नभएको जति पनि ब्रान्ड्सहरू जुन चाहिँ एथलेट्सहरूले यदि मगाउन चाहनुहुन्छ भने त्यो पनि तपाईँले अभाइलेबल गरिदिनु? तपाईँको बस हामीले एउटा स्टोर मात्रै राखेको यहाँ, तपाईँले यो यहाँ जस्तो तपाईँले बल्कमा हुन्छ, हाम्रो स्टोर छ नियर बाई सिङताममा छ मेरो स्टोर, गुदाम छ त्यहाँ, बस जस्तो अर्डर हुन्छ हामी त्यहाँबाट डिस्ट्रिब्युट गर्छु। यो चाहिँ तपाईँ एउटा बस स्टोर भयो मेरो, त मेरो जति स्टोरेज गुदाम हुन्छ सिलगढीमा जस्तो तपाईँ अफर डिमान्ड गर्नुहुन्छ जति अमाउन्टको
विथिन अब अफरमै उनीहरूलाई हामी डेलिभर गरिदिन्छौँ एनी प्लेस तपाईँको जस्तो नाम्ची जोरथाङ जता पनि भने टु अल द पिपल वाचिङ यु राइट नाउ उहाँहरूलाई के भन्न चाहन्छु जो चाहिँ एथलेट हुनुहुन्न नर्मल सिटिजन्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ उनीहरूलाई भन्नु चाहन्छु कि अब फिटनेस भनेको अब त्यो नराम्रो कुरा खानु नखानु मतलब होइन कि तर फिटनेस भनेको चाहिँ आफ्नो हेल्थमाथि हो नि त किन आजकल जम्मा मान्छेहरू हिँड्नु मान्दैन वक गर्नु मान्दैन जगिङ गर्नु मान्दैन स्पोर्ट्स टाढो भयो मान्छेहरू हिँड्नु डुल्नु मान्दैन घरबाट निस्किन्छ गाडी खोजिहाल्छ बाइक निकालिहाल्छ स्कुटी निकालिहाल्छ होइन स्पोर्ट्स किन आजकल समयमा इम्पोर्टेन्स भयो पहिला चाहिँ गाडी कम्ती थियो मान्छेले जता जानु हिँड्नुलाई प्रिफर गर्थ्यो आजकल जता पनि गाडी जान्छ मान्छेलाई चाहिँ अलिकति फिटनेसमा चाहिँ किन ध्यान दिनु पऱ्यो भने चाहिँ किन आजकल धेरै किसिमको बिमारी निस्किसकेको छ फिट बस्नुको लागि चाहिँ अब अरू सो गर्नु मात्रै होइन आफ्नो हेल्थी बस्नु बिमारीसँग टाढै बस्नु नराम्रो कुरा त त्यो अब आइहाल्छ किन एकपल्ट फिटनेस पछि चाहिँ नराम्रो कुरालाई किनभने त्यो स्ट्यामिना पुग्दैन त मान्छेले त्यो नराम्रो कुरालाई अभोइडै गर्नु थाल्छ होइन त्यो मान्छेले अभोइड गर्नु थाल्छ आफै अटोमेटिकली भन्छ तर फिटनेसमा चाहिँ तपाईँको सबभन्दा राम्रो चाहिँ के हुन्छ भने चाहिँ नि मान्छेले वर्कआउटले गर्दा धेरै कुरा बिमारीले हटिन्छ कसैको जोइन्ट दुख्छ भन्छ कसैको कहाँ दुख्छ भन्छ कुद्दैन खायो सुत्यो राति खायो सुत्यो अलिक वर्कआउट होस् मान्छे स्ट्यामिना बढोस् फिट बसोस् 60 वर्षदेखि 80 वर्षसम्म बाँचोस् होइन तपाईँ यति धेरै इन्ट्रेस्टेड हुनुहुन्छ स्पोर्ट्समा द्याट्स वाइ तपाईँले स्पोर्ट्स पर्सनहरूको लागि यो स्टोर पनि खोल्नुभयो है सो तपाईँको स्पोर्ट्सको जर्नी अलिकति भनिदिनुहोस् न हाउ यु बिकेम इन्ट्रेस्टेड अबाउट दिस एन्ड हाउ यु गेन सो मच नलेज अबाउट दिस सप्लिमेन्ट्स म अहिले भन्दा 5 वर्ष अगाडि म पनि जिममा पुरा इन्ट्रेस्टेड थिएँ त कति मूल्य गर्दा म जिम छोडिपठाएँ होइन अहिले पनि बिजीले गर्दा चाहिँ अलिक लाइफ सेड्युल बिजी भएर चाहिँ मैले छोडिपठाएँ न त योभन्दा अगाडि चाहिँ म 2015सम्म चाहिँ म पनि फिटनेसपट्टि पुरै ध्यान दिन्थ्यौँ अहिले पनि मलाई अलिक फ्री एन्ड पाएँ चाहिँ म ड्युसहरू हिँड्नु थालिहाल्छु होइन तर त्यो भएर चाहिँ म क्लास 10 देखि कलेज सक्नुसम्म चाहिँ 15सम्म चाहिँ मैले जिम स्टार्ट गरेको थिएँ त्यहाँदेखि बिचमा कति कुराले गर्दा छोडेँ 5 वर्ष 6 वर्ष भइसक्यो छोडेको न योभन्दा अगाडि चाहिँ म पुरा जिमपट्टि इन्ट्रेस्टेड थिएँ प्रोटिनहरू पनि पुरा युज गरेँ मेरो सबभन्दा बेस्ट प्रोटिन तपाईँको यही मसल बेस यही युज गर्थ्यौँ होइन त्यसले गर्दा चाहिँ म पहिलादेखि नै इन्ट्रेस्टपट्टि छु स्पोर्ट्स जिम चाहिँ मेरो वान अफ द फेभरेट छ अहिले चाहिँ कुनै सप्लिमेन्ट्सहरू लिनु भएको छैन अहिले मैले स्पोर्ट्स जिमै गरेको छु त्यसले गर्दा युज गरेको छु ओके हाम्रो सिक्किमबाट पनि धेरैजना एथलेट्सहरू बाहिर जाँदै हुनुहुन्छ नेसनल्स इन्टरनेसनल्सहरूको लागि अनि कोचहरू पनि धेरै हुनुहुन्छ अनि यो स्पोर्ट्समा रुचि राख्नुहुने पनि धेरै यङ्स्टर्सहरू हामी देख्न सक्छौँ है उहाँहरू सम्पूर्णलाई चाहिँ के भन्न चाहनुहुन्छ अहिले त म सिक्किममा देख्दैछु अब धेरै अब मतलब केटाहरू मात्रै होइन वुमेन्स गर्ल्सहरू पनि वुमेन्सहरू पनि पुरा इन्ट्रेस्टेड छ खुसी लाग्छ कि आजकल जमानामा अब अस्ति लास्ट इयर पनि सिक्किममा गयो यसमा मिरिकमा गएर राम्रो खेलेर आयो केटी गर्ल्सहरूले राम्रै गरोस् खुसी लाग्छ कि अब मतलब लेडिजहरूले पनि गर्ल्सहरूले बोइजहरूले सबले राम्रै गर्दैछ फिटनेसपट्टि पुरा इन्ट्रेस्टेड छ अहिले पनि जिममा कति जिममा म भिजिट गर्नु जान्छु सब केटाकेटीहरू मजाले एक्सर्साइजहरू गरिरहेको छ मिलेर मजाले अहिले जिम सिक्किम चाहिँ अहिले चाहिँ नि मलाई अहिले कमिङ इयरमा चाहिँ नि फिटनेसपट्टि पुरा अगाडि ग्रोथ होला जस्तो लाग्दैछ मलाई किन अहिलेको फिटनेसमा मैले बोइजहरू मात्रै होइन गर्ल्सलाई पनि धेरै अगाडि बगिदियो अस्ति हामीले भूमिका प्रधान पनि राम्रै गयो अस्ति खेलेर आयो विचारहरू पनि राम्रै गर्दैछ खुसी लाग्छ कि यस्तो बहिनीहरू भाइहरू राम्रै गऱ्यो भने चाहिँ नि क्या आफूलाई पनि ले गरेको उनीहरूलाई जस्तो क्या म पनि पहिला जस्तो थिएँ खुसी लाग्थ्यो क्या यस्तो गर्दा अब के नाम त गर्नु सकिनँ स्टेटको लागि तर उनीहरूले गर्दैछ आफूलाई खुसी लाग्छ क्या बहिनीहरू भाइहरू पनि जान्छ गर्छ अहिले पनि हाम्रो यहाँ देवुदाहरूको उनीहरू केटाहरू सब जाँदैछ जिमकोहरू होइन उसमा कन्टेस्टमा गोवाको लागि निश्चय उनीहरू प्रिपेयर हुँदैछ राम्रो गरेर होस् उनीहरूलाई पनि बेस्ट अफ लक होस् राम्रै गरोस् रन्जितहरू सबजना होइन अब तपाईँको स्टोरमा जो आउनु आँट्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अनि जसले चाहिँ अब यो स्टोरमा आउनु पऱ्यो यो स्टोर चाहिँ कहाँ रहेछ भनेर सोचिराख्नु भएको होला अहिले हेरिकन उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू डाँडा गाउँमा आएर मेरो प्रोटिन पन्चको माथि साइनबोर्ड छ उसमा मेरो कन्ट्याक्ट नम्बर छ 9679783552 अगर मलाई त्यो तपाईँहरूले एरिया तपाईँले पाउनु छ भने यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुहोस् म तपाईँलाई रिसिभ गर्नु कोही मान्छे साथीभाइलाई पठाइदिन्छु थ्याङ्क यू